सड़क का भित्ता रंगा होइन, फेसबुक र सामाजिक सञ्जाल का भित्ता में लेखेर पनि निर्वाचन प्रचार प्रसार गर्न सकिन्छ। निर्वाचन सम्बन्धी विभिन्न कार्यक्रमहरुमा प्रचार प्रसार का कार्यक्रम में यूएसएआईडी आईएफएस बाट यूएनडीपी ईएसपी बाट र मित्र राष्ट्र भारत बाट पनि 80 वटा भन्दा 80 वटा चाहिँ सवारी साधन सहित हामीलाई सहयोग प्राप्त भएको छ। हरेक मतदान केन्द्रहरुमा एउटा चाहिँ सूचना इकाई नै राखेर त्यहाँ चाहिँ एक एक घण्टामा भएका गतिविधिहरुलाई चाहिँ पठाउनको निम्ति पनि हामी प्रेरित गर्दै छौं। मतदान स्थल तथा मतदान केन्द्रहरू लैङ्गिक समावेशी अपाङ्गता मैत्री र खास गरेर ज्येष्ठ नागरिकहरू सुत्केरी गर्भवती महिलाहरू अन्य लिङ्गी व्यक्तिहरूलाई समेत उपयुक्त ढङ्गले मतदान गर्न सक्ने गरी बनाउनको निम्ति हामीले दुईवटा कुरा यसमा गऱ्यौँ। एउटा सबै मतदान स्थल र मतदान केन्द्रहरूलाई तदनुसार बनाउनको निम्ति निर्देशित गऱ्यौँ र दोस्रो चाहिँ केही मतदान केन्द्रहरू झन्नै 335 वटा जति मतदान केन्द्रहरूलाई हामीले सम्पूर्ण रूपले अपाङ्गता मैत्री मतदान केन्द्र कस्तो हुन्छ भन्ने देखाउने गरी अहिले एउटा नमुनाको रूपमा यो कार्य प्रारम्भ गरेका छौँ। तेस्रो र महत्त्वपूर्ण काम भनेको योपल्ट पहिलोचोटि सामाजिक सञ्जालको नियमनको कार्य हामीले प्रारम्भ गरेका छौँ र यसले मिथ्या सूचना दुष्प्रचार र घृणास्पद अभिव्यक्तिले निर्वाचनलाई दूषित पार्ने कुनै पनि कार्य ग्राह्य हुँदैन भन्ने एउटा नयाँ मानक स्थापित गरेको छ र साथसाथमा अब त्यो चाहिँ फिल्डमा भौतिक ढङ्गले उपस्थित भएर अझ प्रष्ट भनौँ भने यो चाहिँ सडकका भित्ताहरू रङ्गाएर होइन, फेसबुक र सामाजिक सञ्जालका भित्तामा लेखेर पनि निर्वाचन प्रचार प्रसार गर्न सकिन्छ भन्ने भएको छ र यो निर्वाचन प्रचार प्रसार र निर्वाचनको प्रक्रियालाई साँच्चै नै वातावरण मैत्री निर्वाचन भनेर भन्न पनि सकिने अवस्था हामीले चाहिँ स्थापित गरेका छौँ। मतपत्रहरूमा विगतमा भएका जे जस्ता इस्युहरू थिए त्यसलाई हामीले सम्बोधन गर्ने काम गरेका छौँ र अहिलेको मतपत्र धेरै सजिलो पनि छ र सहज ढङ्गले मतदान गर्ने र मत यो चाहिँ बदरको प्रतिशत चाहिँ घट्छ भन्ने छ र साह्रै राम्रो हामीले पनि महसुस गरेको विषय आचार संहिता हामीले र खर्चको सीमा दुईटै विषयमा हामीले राजनीतिक दल र सबै सरकारवालाहरूसँग छलफल गऱ्यौँ, सकेसम्म व्यवहारिक बनाउने प्रयत्न गऱ्यौँ र एउटा चाहिँ सैद्धान्तिक एउटा अवधारणा पनि अब स्थापित भएको हुनुपर्दछ। यसले कुनै पनि निर्वाचन यो तडक भडक गरेर होइन, साँच्चै नै आफ्ना नीति विचार सिद्धान्तहरू जनसमक्ष पुर्याएर सहज ढङ्गले निर्वाचनलाई अगाडि बढाउनु पर्छ र आचार संहिता हामी आफैले पालना गर्नुपर्छ भन्ने किसिमको एउटा सन्देश पनि यसले प्रवाह गरेको छ र मलाई तुलनात्मक रूपले 100% त नहुन पनि सक्दछ। सुरुदेखि नै यो निर्वाचनमा स्थानीय तहको निर्वाचनदेखि नै हामीले के भन्यौँ भने अबका कुनै पनि निर्वाचन यो चाहिँ पद पहुँच मान्छेको प्रतिष्ठा प्रलोभन पैसा जस्ता कुराले प्रभावित नहुन्, नीति सिद्धान्त विचार उसका घोषणापत्र कार्यक्रम इमान निष्ठा जस्ता कुराले निर्वाचनलाई निर्धारण गरोस् भनेर भनेका थियौँ। अब यो 100% कति हुन सक्दछ तर यो तर्फको ओरिएन्टेसन चाहिँ प्रारम्भ भएको हामीले महसुस गरेका छौँ र सबैतिरबाट हामीले पात्र परिवर्तन गर्ने मात्रै होइन हामीले अवस्था परिवर्तन गर्नेतिर पनि सोच्नु पर्दछ भन्ने ढङ्गको सोचाइ पनि यो निर्वाचनले स्थापित गरेको छ। अन्तर्राष्ट्रिय जगत हाम्रो निर्वाचन हेरिरहेको छ, केही अन्तर्राष्ट्रिय 2 वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू काठमाडौँ स्थित 18 वटा कूटनैतिक नियोगका प्रमुख तथा विभिन्न टिमहरू र चाहिँ 4 वटा देशका प्रमुख निर्वाचन आयुक्तहरूको टोली र त्यसै गरेर 2 वटा अरू निर्वाचन गर्ने निकायका आदरणीय त्यहाँका चाहिँ के अरे आयुक्त लगायतका टोली चाहिँ यो निर्वाचनको अवलोकन गर्न आइराखेको छ र देशभरिका थुप्रै पर्यवेक्षकहरूले पनि यो काममा चाहिँ सहभागिता जनाउनु भएको हुनाले अन्तर्राष्ट्रिय जगतको पनि हामीसित अत्यन्त राम्रो सम्बन्ध छ। भर्खरै आयोगले यो चाहिँ सबै अन्तर्राष्ट्रिय समुदायसम्म निर्वाचनको ब्रिफिङ गरो र त्यहाँबाट प्राप्त सुझाव पनि हाम्रो लागि महत्त्वपूर्ण छन् र उहाँले जुन खुसी व्यक्त गर्नुभएको छ सहयोग गर्नुभएको छ
मित्र राष्ट्रहरूले खास गरेर मैले यो भन्नै पर्दछ हामीलाई निरन्तर रूपमा निर्वाचन शिक्षा लगायतका निर्वाचन सम्बन्धी विभिन्न कार्यक्रमहरूमा प्रचार प्रसारका कार्यक्रममा युएसएआइडी आइएफएसबाट युएनडिपी इएसपीबाट र मित्र राष्ट्र भारतबाट पनि 80 चाहिँ सवारी साधनसहितको हामीलाई सहयोग प्राप्त भएको छ र अरू थुप्रै देशहरूले अप्रत्यक्ष रूपले हामीसित सम्पर्क गरेर भेटघाट गरेर नै यो निर्वाचनको स्वच्छता र निष्पक्षताको निम्ति हामी कहाँ सहयोग गर्न सक्छौँ भनेर भन्नुभएको छ। त्योदेखि बाहेक यो निर्वाचनको माहौल बनाउनको निम्ति सुरुदेखि नै संलग्न साँच्चै भन्नुहुन्छ भने एउटा सकारात्मक खबरदारीको माध्यमबाट आम सञ्चार क्षेत्र नागरिक समाजका क्षेत्रहरूबाट पनि हामीले पर्याप्त सहयोग पाएका छौँ। कुनै पनि राजनीतिक दल वा समूहबाट यो निर्वाचनमा कुनै पनि निर्वाचनको काममा खटिएको सुरक्षाकर्मी उम्मेदवार कुनै पनि मतदाता निर्वाचनको काममा खटिएका कुनै पनि कर्मचारी र निर्वाचनको निम्ति एउटा वातावरण बनाउनको निम्ति लागेका कुनै पत्रकार लगायत आम नागरिक समाजप्रति कुनै पनि किसिमको असहजता र अप्ठ्यारो आउँदैन यो कुरामा हामी ढुक्क छौँ। अब आफ्नो राजनीतिक आस्था र राजनीतिक विचारको निम्ति भनिने विषयहरूलाई हामीले सामान्य रूपमा नै लिनुपर्छ। मतगणना गर्दा आएका सानातिना समस्या र विवादहरूलाई लामो समयसम्म समाधान नगरिकन नराखौँ, आपसी सहमति कायम गरौँ, तत्कालै गरौँ र तपाईँलाई कुनै समस्या पर्छ भने पठाउन साथ आयोगले त्यसको जवाफ दिन्छ। आयोगले गरेको निर्णय उपर अब त्यहाँ चाहिँ बाहुबल प्रयोग गरेर र द्वन्द्व सिर्जना गरेर केही हुँदैन, जाने ठाउँमा जान सकिन्छ, तर हामी न्यायचित निर्णय गर्छौँ। दोस्रो तेस्रो चाहिँ सकेसम्म बढी सिफ्ट हामी तपाईँलाई आवश्यक पर्ने सम्पूर्ण स्रोत साधन र जनशक्ति उपलब्ध गराउँछौँ। सकेसम्म धेरै टिमहरू मोबिलाइज गर्नुहोस्। सुरक्षाको प्रत्याभूति हुन्छ, स्रोत साधन क्षमता सबै हुन्छ र सकेसम्म धेरै टिम प्रयोग गर्नको निम्ति जनशक्ति हुन्छ। भनिसकेपछि मतगणनालाई लम्ब्याइरहनुमा को कुनै अर्थ हुँदैन, त्यस कारण यो ढङ्गले चाहिँ मतगणनाको व्यवस्थापन गर्नुहोस् भनेर भनेका छौँ। र योपल्ट हामी सोच्दैछौँ हामी कुनै पनि ढङ्गले आलोच्य नहुने गरी छिटो छरितो ढङ्गले यो चाहिँ निर्वाचनको काम सक्छौँ र साथसाथमा हामीलाई दुईवटा हामीले अलिकति यो नयाँ कुरा गर्दाखेरि हामीले दुईवटा काम योपल्ट यो चाहिँ आम सञ्चार जगत खास गरेर सूचना प्रवाहको सन्दर्भमा चाहिँ गऱ्यौँ। एउटा हामीले प्रेस अफिस मार्फत अत्यन्तै छिटो छरितो ढङ्गले आएका हरेक निर्णय र अभिव्यक्तिहरूलाई टाइमली सबै सञ्चार माध्यमलाई समान रूपले उपलब्ध गरायौँ। त्यसै गरी यो मतदानको मतगणनाको नतिजा दिनको निम्ति पनि त्यस्तै पद्धति अवलम्बन गरेर हाम्रो प्रणालीमा आउनासाथ सञ्चार माध्यमले पाउने प्रणाली डेभलप गरेर हामी जाने तयारीमा छौँ। साथसाथमा हरेक मतदान केन्द्रहरूमा एउटा चाहिँ सूचना इकाइ नै राखेर त्यहाँ चाहिँ एक एक घन्टामा भएका गतिविधिहरूलाई चाहिँ पठाउनको निम्ति पनि हामी प्रेरित गर्दैछौँ। यसो गरिदियो भने मलाई लाग्छ विगतका चाहिँ हामीलाई लाग्ने आरोपहरू पनि निस्तेज हुनेछन् र साँच्चै नै सूचनामा सहजता पनि हुन्छ।